विशेष गरेर स्थानीय सरकार प्रमुखको ऐश्वर्यले मैले उहाँलाई चाहिँ एउटा एक किसिमको मैले चाहिँ प्रतिबद्धता व्यक्त पनि गरेको थिएँ। त्यो भनेको चाहिँ बडगढी जुन हामीले चाहिँ अहिले यो हाम्रो यो अहिले चाहिँ बैनार गाउँपालिकाको गाउँसभाको 14 हिउँदे अधिवेशन हिजो चाहिँ हाम्रो चाहिँ उद्घाटन पहिलो चाहिँ बैठक बसेको छ। त्यो बैठकमा हामीले चाहिँ गाउँसभाबाट यो चाहिँ बडगढ एन बनाउने भन्ने एउटा किसिमको चाहिँ सबैको सहमति भइसकेको छ। हामी पक्कै पनि यो तपाईँहरूलाई 4-5 दिनभित्रैमा तपाईँहरूको एउटा चाहिँ थारू समुदायको बाहुल्यता भएको क्षेत्र विशेष गरेर बैना थारूको यो चाहिँ जुन किसान अभियन्ता बैना थारू जसले चाहिँ किसानहरूको मुद्दा उठाएर उहाँले चाहिँ एउटा अब अकालमा ज्यान दिनु पऱ्यो किसानहरूको मुद्दा उठाए जस्तै हाम्रो तपाईँको चाहिँ यो हाम्रो राधा किशोर थारू होइन अब धेरै कुराहरू चाहिँ थारू जातिहरूले गरे उहाँको लागि सम्मानको लागि पनि एउटा यहाँ हामीले चाहिँ एन बनाउनुपर्छ। थारू जातिको 38% बाहुल्यता भएको यो बैनाथ गाउँपालिकामा विशेष थारूका मुद्दाहरूलाई उठान गर्नुपर्छ। थारूका बालबालिकाहरूलाई चाहिँ शिक्षामा अगाडि बढाउनुपर्छ स्वरोजगार बनाउनुपर्छ भन्ने नीति सरकारले लिँदै आएको छ। त्यो दिने म तपाईँहरूलाई चाहिँ बाचा गर्न चाहन्छु र वास्तवमा जुन यो बडगढ एन भन्छ त्यसपछि तपाईँहरूको धेरै मुद्दाहरू र तपाईँको सहजताका लागि यसले मार्ग प्रशस्त गर्नेछ भन्ने मैले विश्वास पनि दिलाउन चाहन्छु र धेरै कुराहरू छन् कानुनका कुराहरू मैले भनिसकेँ। विशेष गरेर यो पर्यावरणको हिसाबले अब म धेरै पर्यावरणको हिसाबले यहाँ यो जुन चाहिँ तपाईँको चाहिँ थारू सङ्ग्रहालय भन्ने जुन उद्देश्यले यहाँका चाहिँ समुदायहरू एकीकृत भएर चाहिँ बैनाथ गाउँपालिकामा जानुभएको थियो मैले उहाँलाई आश्वासन दिएको छु पक्कै पनि पहिला चाहिँ कुनै पनि कार्य गर्दाखेरि यसको उद्देश्य हुनुपर्छ र त्यसको चाहिँ डिपिआर गर्नुपर्छ डिटेल प्रोजेक्ट रिपोर्ट जो वास्तविक तपाईँको हामीले सङ्ग्रहालय बनाउँदै गर्दा त्यो सङ्ग्रहालयमा कल्चर थारूलाई देखिने कल्चर थारूका कल्चरहरू संस्कृतिहरू त्यहाँका विविधताहरूलाई एकता बनाउने कस्तो खालको चाहिँ सङ्ग्रहालय बनाउने भन्ने कुराको डिपिआर प्रोजेक्ट भइसकेपछि बल्ल हामी चाहिँ तपाईँको यो सानो बजेटले स्थानीय सरकारमा आउने भनेको सानो बजेट हो यसको लागि हामी पर्यटन विभागहरूसित केन्द्रसित धाएर डिपिआर गरेर हामीले करोडौँ रुपियाँ बजेट ल्याउन सफल हुन्छौँ। त्यसैले यो बैनाथ स्थानीय सरकारले यो अहिले 8 वर्ष 80-81 नै यो हाम्रो थारू संस्कृति संरक्षण पर्यटन केन्द्रको डिपिआर गर्ने म बाचा गर्न चाहन्छु तपाईँमा र धेरै कुराहरू आइसकेका छन् र यो विशेष गरेर चाहिँ यो डिपिआर गर्दा थारू सङ्ग्रहालय भन्दा पनि यसलाई मैले के अनुरोध गर्न चाहन्छु तपाईँहरू छलफल गर्नुहोला यसको नाम बैनाथ थारू सङ्ग्रहालय राख्नु पनि पर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। चाहे बैनाथ थारूले गरेका विगतका जीवनीका कुराहरू भइए उहाँ एउटा चाहिँ तपाईँको त हाम्रो चाहिँ शहीद हुनुहुन्छ उहाँलाई हेर्न यो थारू समुदायको हाम्रो 22 जिल्लाबाट आउनुहुन्छ उहाँले विगतमा गरेका कुराहरू उहाँका गरेका रहनसहन उठेका कुराहरू त्यस्ता चिजहरू पनि हामी त्यो सङ्ग्रहालयमा राख्यौँ भने पक्कै पनि हाम्रो पर्यावरणको महत्त्व बढ्नेछ यो क्षेत्रको विकास हुनेछ यो क्षेत्रका युवाहरूले तपाईँको व्यवसाय गरेर चाहिँ आम्दानी गरे पनि त्यसलाई रोजगार मान्न सकिन्छ र यो रोजगारमुखी यहाँ युवालाई रोजगार दिने र यो क्षेत्रको विकास गर्ने यो सरकारको उद्देश्य भएको हुनाले पक्कै पनि यो क्षेत्रलाई अब हामी पर्यटक हिसाबले बैना थारूको सङ्ग्रहालयको नामले चियाउन यो सरकार अगाडि बढ्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु र वास्तवमा धेरै कुराहरू बोलिसकेका छन् धेरै आइसकेका छन् विशेष गरेर सरकारले के गर्यो त्यो गर्यो म भन्न चाहन्न शिक्षा स्वास्थ्य कृषि महिला तथा बालबालिका भूमिहीन दलितका तपाईँको भूमिहीन सुकुम्बासीका र अवैध बसोबासीका मुद्दाहरू उठान गर्दै मिसा पनि वितरण गरिसकेका छौँ र विशेष गरेर मुक्त कमाया जुन 2056 सालमा जुन मुक्त कमाया जुन गरेर सरकारले नीति ल्याएको थियो उहाँले लाल पूर्जा पाउनुभयो अहिलेसम्म उहाँले चाहिँ त्यो फुक्वा भएको छैन। यो बैना सरकारले यो 14 हिउँदे अधिवेशनबाट भूमि सुन्दर मन्त्रालयलाई उहाँको अधिकार प्राप्तको लागि लाल पूर्जा फुक्वा गर्नुपर्छ भनेर परिषदबाट निर्णय गरेको तपाईँलाई म जानकारी गराउन चाहन्छु र कमजोरीका कुराहरू छन् धेरै शिक्षामा अगाडि बढाउनुपर्छ भन्ने कुराहरू छन् र विशेष गरेर हामीले गर्न चाहेको र हामीले सोध्न चाहेको समाजलाई एउटा चाहिँ थारू समाज वा समुदायलाई कसरी अगाडि बढाउनुपर्छ बैनाथमा भन्ने चिन्ताको विषय तिनै तहको सरकारको हुनुपर्छ र स्थानीय सरकारले पनि विशेष महत्त्वको साथ चाहिँ अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु र म अन्त्यमा यस त्यो यो भव्य र सभ्य होस् यो जुन कार्यक्रम पर्यटक हिसाबले तपाईँहरूले चाहिँ यो कार्यक्रम बनाउनु भएको छ एकदम सान्दर्भिक छ एकदम म खुसी छु भोलिका दिनमा थप यसलाई चाहिँ पर्यटक क्षेत्र हिसाबले बढाएर अझै वृहत रूपमा चाहिँ यसको बजेटिङ स्थानीय सरकारले बढाएर यो महोत्सवलाई 5 दिनसम्म चलाउने बनाउने म अनुरोध गर्न पनि चाहन्छु र वास्तवमा अब धेरै कुरा मैले बोलिसकेँ मैले आफ्नो जिम्मा लिइसकेको छु मैले बोलिसकेको छु अब विशेष गरेर यो आजको जुन चाहिँ हाम्रो चाहिँ माघी मिलन कार्यक्रम जुन थारू जातिहरूको एउटा नयाँ वर्ष हो यसमा उमङ्ग छ सबैलाई चाहिँ तपाईँको खुसी समृद्धि होस् भन्ने पनि सुकाउन दिँदै म तपाईँको चाहिँ आफ्नो भनाइ अन्त गर्छु।
जय तपाईको मागी जय के भन्छ जय के मेरो बुर्बो ढकिया ढकिया भएर आपको धन्यवाद शुभकामना है जय भैनाथ माघी मिलन कार्यक्रम 2080 जो यो थारू संस्कृति तथा पर्यटन केन्द्रले जुन आयोजना गरेछ यस आयोजनाका अध्यक्षता गरिरहनुभएका यस थारू पर्यटन केन्द्रका अध्यक्ष सीताराम त्यसो गरेर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका हाम्रो उन्मुक्ति पार्टीका सहयोगज्यू त्यस्तै गरेर थारू कल्याण सभाका सहयोजक विनोद थारू पवन थारूज्यू त्यस्तै गरेर हाम्रो लक्ष्मण थारूज्यू विभिन्न समुदायवान सङ्घ संस्थाका र प्रतिनिधिज्यूहरू सोसिया निकायका साथीहरू पत्रकार मित्रहरू र यो मिलालाई यो माघी मिलन कार्यक्रमलाई एकदमै भव्य र सभ्य बनाउन आउनुभएका मेरा आदरणीय सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण वार्डहरूबाट आउनुभएका वार्ड अध्यक्षज्यूहरू र सम्पूर्ण यहाँ वार्डबाट आउनुभएका आफ्नो कला र आफ्नो नृत्य आफ्नो गायन आफ्नो परम्परा आफ्नो वेशभूषा झल्काउन आउनुभएका आदरणीय कलाकार मित्रहरू र सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट बैनाथ गाउँपालिका स्थानीय सरकार प्रमुख गोसेले यहाँलाई जय सीताराम जय बैनाथ पक्राउँछु स्वीकार्नुहोस्। वास्तवमा यो आज हाम्रो माघी यो थारू जातिको एउटा पर्व हो। यो पर्वलाई उहाँहरूले चाहिँ यो थारू जुन माघे गते उहाँहरूले मनाउनु भन्नुहुन्छ नयाँ वर्षको सुरुवात पनि हो। उहाँले नयाँ वर्ष पनि मनाउँदै हुनुहुन्छ यसमा र यसमा परम्परा छ आफ्नो रीति छ आफ्नो रिवाज छ आफ्नो संस्कृति छ आफ्नो वेशभूषा छ आफ्नो पहिचान छ सम्पूर्ण विविधतामा एकताले जोडिएको एउटा यो बेग्लै पहिचान भएको आदिवासी थारू जातिको यो महत्त्वपूर्ण चाड हो। यो विशेष गरेर चाहिँ यो हाम्रो जिल्लाहरूमा जस्तै मधेस भुत्री मधेसमा 7 वटा जिल्ला त्यसरी गएर तराई मधेसमा तपाईँ हाम्रो 22-23 जिल्लाहरू चाहिँ थारूको उल्लेखनीय पूर्व मेची पश्चिम महाकालीसम्म हाम्रो थारू जातिको चाहिँ उल्लेखनीय चाहिँ बसोबास छ र नेपालको जनसङ्ख्याको हिसाबमा पनि थारूको बाहुल्यता तेस्रो स्तरमा पर्छ। र म भन्दै गर्दा जुन थारू जातिको यो आज यो महान चाड यो हाम्रो चाहिँ माघी पर्व र नयाँ वर्षको सुरुवातमा उहाँले आफ्नो चाहिँ बर्गर चुन्ने चौकीदार चुन्ने भयो भान्सादेखि लिएर नयाँ कामहरू सुरुवात गर्ने र पुराना कामहरूलाई चाहिँ नियन्त्रण दिने चाहिँ पर्वको रूपमा मनाउने आउनुभएको छ। यो विशेष यो संस्कृति भनेको संस्कृति संस्कृति बचाउनलाई उहाँले चाहिँ विशेष चाहिँ यो परम्परामा अहिलेसम्म बचाइरहेकोमा विशेष यो समुदायलाई यसको बेग्लै पहिचान छ। त्यसैले पनि विशेष गरेर म यहाँलाई चाहिँ म हार्दिक चाहिँ शुभकामना र धन्यवाद दिन भन्न चाहन्छु। र यो नवीनतामा एकता र यो हाम्रो थारू जातिको जुन अहिलेसम्म विभिन्न विज्ञहरूले पनि उहाँ कहाँबाट आउनुभयो उहाँको रैथाने के हो उहाँको विगत के हो भन्ने कुरा अहिलेसम्म चाहिँ गहिराईमा गएर चाहिँ बुझ्न सकिरहेको अवस्था छैन। तर हामीलाई लाग्छ यो थारू जाति भनेको यो धरती पुर्त यो हाम्रो जल जमिन भन्ने कुरा हुन्छ यो जल जमिन यो जल जङ्गल यो सबै चाहिँ थारू जातिहरूले बचाएको पनि हो र यहाँ चाहिँ जुन उर्वर भूमि बनाउनु भएको छ अहिले अहिले आएर तपाईँको चाहिँ पहाड हिमालबाट विभिन्न बसाइ ससाइ सराई गरेर आएर बाटा टाटाहरूले चाहिँ उहाँहरूको जमादारीको कुराहरू भइयो उहाँको चाहिँ तपाईँको सिधा साधाको एउटा उहाँको एक किसिमको अशिक्षाको कमीले गर्दा धेरै थारू जातिहरू चाहिँ यो आफ्नो चाहिँ भूमिबाट वञ्चित पुगेछन्। यो उचित न्यायले अहिलेसम्म राज्यले दिनसकेको छैन र म के भन्न चाहन्छु भने जुन किसिमको अहिले अवस्था छ त्यो अवस्थालाई परिवर्तन सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए सँगसँगै अहिले थारू जातिको लागि विशेष गरेर थारू आयोग गठन गरेको छ थारूका मुद्दा उठान गर्नलाई म थारू जातिका अगुवाहरूलाई पनि विशेष के अनुरोध गर्न चाहन्छु भनेपछि उहाँहरू अगुवा हुनुहोस् तर नैतिकवान न्यायवान र अधिकारमुखी अगुवा भएर चाहिँ थारू जातिहरूको चाहिँ वकालत गरिदिनुहोस्।
ताकि वहाँ सबको सम्मान होस् थारूका विभिन्न मुद्दाहरू उठान गर्नुपर्छ र राज्यले उहाँहरूको अधिकारलाई सामाजिक कोणमा लिएर उहाँलाई चाहिँ मुद्दामा लैजानुपर्छ भन्नेदेखि चाहिँ केन्द्रीय सरकारले यो नेपालको संविधान 2072 जुन त्यसमा चाहिँ सामाजिक कुराहरू ल्याएको छ त्यसमा उल्लेखनीय चाहिँ अधिकारहरू उहाँलाई दिएको छ त्यसमा टेकेर हामीले तिनै तहको सरकार संघीय सरकार प्रदेश सरकार र स्थानीय सरकार यी तिनै तहको सरकारले यी मुद्दाहरूमा उहाँको न्यायको लागि उहाँको नयाँ नयाँ कानुन बनाउँदै जुन एकल अधिकार म अहिले सङ्घ र प्रदेशको बारेमा म स्थानीय सरकार प्रमुखको हैसियतले बोलिरहँदा हामीलाई स्थानीय सरकार सञ्चालन 2074 धेरै अधिकार दिएको छ ती अधिकारमा टेकेर तिन तहको यो सङ्घीय संरचना यसरी तिन तहको सरकार बनायो त्यो तहको स्थानीय सरकार बनाउनेको जनताहरूको चाहिँ यो सुनेदेवा चाहिँ घर घरमा भन्ने जुन नारा लिएको थियो त्यो वास्तविकलाई चाहिँ हामी चाहिँ बुझ्नुपर्ने जरुरी छ किन भन्दाखेरि हामीलाई चाहिँ तपाईँको एउटा एम दिएको छ त्यो एमले चाहिँ तपाईँको कानुन बनाउनु कार्यविधि लियो निर्देशिका बनाउनु छ विनियम दिन आचार संहिता बनाउनु दिएछ त्यो आचार संहिता बनाएर हामीले जनताको न्यायको लागि हामीले कानुन बनाउँदै जानुपर्छ भोलिनाथ गाउँपालिकाले 18 चाहिँ कानुन एम बनाइसकेको छ अहिले तपाईँको 35 कार्यविधि बनाइसकेका छौँ हामीले 2 नियमावली बनाइसकेका छौँ हामीले 10 चाहिँ निर्देशिका बनाइसकेका छौँ हामीले र यो विभिन्न मुद्दाहरूमा अहिले यही मुद्दा उठाउँदै गर्दा थारूका अगुवा साथीहरू भैनाथ गाउँपालिकामा एउटा थारू सांस्कृतिक एउटा एउटा केन्द्र स्थापना छ छनुमा जो छनुमा सामुदायिक वनमा उहाँले थारूको लागि मुद्दा उठाएर भोट गराउन जानुभएको थियो यो मेला माघी मेला हामी मनाउँछौँ यो माघीको लागि एकीकृत गरेर जुन चाहिँ टुक्रै टुक्रै बजेटको वार्डमा दिनुहुन्थ्यो त्यो बजेट चाहिँ एकीकृत गरेर हामी चाहिँ सबै थारू समुदायका साथीहरूलाई यो भोट डिस्टर्ब भइरहेको छ है।